विश्वका विभिन्न कुनाबाट यति बेला दिशी नेपाल .com लगइन गरिरहनु भएका हाम्रा समस्त दर्शकहरूमा म सम्झनाको नमस्कार। दर्शकबिन, नेपाली चलचित्रका धेरै कुराहरूलाई हामीले तपाईँहरूमा आज प्रस्तुत गरिसकेका छौँ। आज फेरि त्यही चलचित्रको सेरोफेरोमै हामी उभिँदैछौँ। नेपाली चलचित्र क्षेत्रका एउटा सफल निर्देशक र सशक्त अभिनेता आज हामीसँग तपाईँहरूमा धेरै चलचित्र पस्किएर तपाईँहरूले मन पराइसक्नु भएको छ। आकाश अधिकारीजी हुनुहुन्छ। आकाश, यहाँलाई देश नेपालमा स्वागत छ। धेरै धेरै धन्यवाद सम्झनाजी, र समस्त डिसी नेपाल हेरिरहनु समस्त दर्शकहरूलाई म आकाश अधिकारीको तर्फबाट हृदयदेखि नमस्कार गर्न चाहन्छु। आकाशजी, के छ त काठमाडौँको हाल खबर? काठमाडौँ अब यही हो, देखिहाल्नु भएको छ, आज प्रधानमन्त्रीको लागि इलेक्सन भइरहेको छ। कहिले धुलो धुवा पल्युसन, कहीँ खुसी छ, कहीँ दुःख छ, यस्तै काठमाडौँको दिनचर्या चलिरहेछ। हामी त्यो काठमाडौँ होइन दर्शक, अहिले आकाश अधिकारीको यो काठमाडौँको कुरा गर्नेछौँ। यो काठमाडौँ चाहिँ कहाँ पुग्यो? यो काठमाडौँ अहिले कम्प्लिट, यसको पोस्ट प्रडक्सन सबै सिद्धिएर रेडी छ। अब रिलिजको तयारीमा छौँ हामीहरू। सबैभन्दा पहिला तयारी गर्दैछौँ अब्रोडमा, त्यसमध्ये पनि सर्वप्रथम मेरो इच्छा चाहना हो युएसमा रहनुहुने दर्शकहरूलाई पहिलो एकदम फ्रेस चलचित्र उहाँहरूलाई देखाउने भन्ने मेरो इच्छा छ, त्यसपछि क्यानाडा। यो चलचित्र यानी कन्भेन्सनमा पनि जाने कुरा उठिरहेको थियो, बिचमा फेरि भएन किन? यानी कन्भेन्सनमा उहाँहरूले फिक्स पनि गरिदिनु भएको थियो, चलचित्र काठमाडौँ रिलिज गर्ने भनेर फाइनल पनि गरिदिनु भएको थियो। तर एउटा के थियो भने, मलाई चलचित्र रेडी छ सबै कुरा, तर एउटा चलचित्र छ मेरो जुन द सनराइज भनेर, त्यसलाई मैले निर्माण गर्दैछु, म लगायत मेरा एक सम्पूर्ण टिम छौँ, हामी टिम मिलेर चलचित्र द सनराइज सूर्योदय हामीले बनाउँदैछौँ। त्यसको लागि के थियो भने, एउटा रिसर्चको एउटा फेस्टिभल रिसर्च गर्न बाँकी थियो मलाई, जुन फेस्टिभल केही दिन अगाडि मात्रै पास भयो, सेम टाइम पर्यो, त्यसले गर्दाखेरि म एएनएमा जान सकिनँ। त्यो फेस्टिभल के थियो भने, त्यो टाइम पास भयो भने मलाई 1 इयर कुर्नु पर्थ्यो, अनि त्यसले गर्दाखेरि बरु पछि जाउँला, फेरि फिल्म सो त छँदैछ, तर जुन फेस्टिभल छ मैले त्यो एकदमै हेर्न जरुरी थियो, त्यसको बारेमा रिसर्च गर्न जरुरी थियो। मैले त्यो रिसर्चको लागि म हाई हिमालय मुस्ताङतिर लाग्नु पर्यो। एक्ज्याक्टली, किनभने त्यो चलचित्र भनेको जति इजीसित अहिले फिल्म मेकिङ भइरहेको छ नेपाल फिल्म इन्डस्ट्रीमा, त्यो चलचित्र त्यो होइन। मैले धेरै चलचित्र झन्डै 12-14 सिनेमाहरू मैले डिरेक्सन, कुनैमा एक्टिङ, कुनैमा प्रड्युस गरे, तर त्यो चलचित्र धेरै भिन्न र हटेर छ, र त्यसलाई धेरै मेहनत गर्नुपर्छ, जुन मैले यति मेहनत गरिरहेको छु त्यसले पुग्दैन। र त्यसको लागि नै जुन काठमाडौँ हामीले मेकिङ गरिरहेका छौँ, त्यो सिनेमाको लागि एउटा काठमाडौँ डेफिनेटली एउटा डिफ्रेन्ट सब्जेक्ट बोकेर आएको छ भने, त्योभन्दा त्यो डिफ्रेन्स छ। र एउटा टेस्ट प्रोजेक्टको रूपमा जति पनि हामीले इक्विपमेन्ट्सहरू स्टुडियो आफै खोलेका छौँ, इक्विपमेन्ट्स भित्राएका छौँ, त्यो सिनेमाको लागि त्यो इक्विपमेन्ट्सको पनि हाम्रो टेस्ट प्रोजेक्ट हो काठमाडौँ। नेपाली चलचित्र क्षेत्रमा एउटा पृथक खालको फिल्म बनेको छ काठमाडौँ। तपाईँहरूले काठमाडौँसँगै केही नयाँ टेक्नोलोजीलाई पनि भित्राउनु भएको छ र केही नयाँ कन्सेप्ट पनि भित्रिएको छ। एक्ज्याक्टली, काठमाडौँ भन्ने बित्तिकै मान्छेले झन्डै हामी 3 करोड जनसङ्ख्या छौँ, हर कसैले पनि काठमाडौँमाथि एउटा भनौँ न एउटा बुझ्न सक्छ त्यो माथि, र एउटा स्क्रिप्ट एउटा कथा लेख्न सक्छ होइन। त्यो मध्ये आकाश अधिकारीको एउटा कथा र परिकल्पनामा आधारित चलचित्र हो काठमाडौँ। त्यसमा मैले चाहिँ यथार्थ कुरालाई नै देखाउन खोजिरहेको छु। जति पनि हाम्रो फिल्म इन्डस्ट्रीमा एउटा कमर्सियल फिल्महरू बनिरहेछ, जुन हुन नसक्ने काल्पनिक, एक्ज्याक्टली हो, फिल्म भनेको एउटा इन्टरटेनमेन्ट हो, फ्यान्टासी हो, तर पनि म के चाहन्छु भने यथार्थ कुराहरू केही भित्रियोस्, जसले गर्दाखेरि समाजलाई अथवा सिनेमा मेकरले एउटा डिरेक्टरले आफ्नो पोइन्ट अफ भ्यूबाट सिनेमा बनाउँछ भने त्यसले समाजलाई के दिन्छ त, मेरो पहिलो क्वेसन म आफूलाई त्यो गर्छु। त्यसले गर्दाखेरि काठमाडौँमा एउटा जेनेरेसन ग्यापदेखि लिएर अनि करेन्ट सिचुएसन अहिले के भइरहेछ काठमाडौँमा, जुन टिनेजर र प्यारेन्ट्सको बिचको किन डिफरेन्स छ, किन उहाँहरूको सोचाइमा भिन्नता छ। तपाईँहरूको पहिलाको चलचित्र भन्दा यो निकै पर पुगेको छ कथावस्तु र हरेक हिसाबले पनि हो,
जति पनि सिनेमा मैले बनाए आज भन्दा अगाडि मैले 12 वटा सिनेमा बनाइसके तर म कुनै पनि सिनेमाले हो सिनेमा हिट भयो कुनैले मलाई केही पैसा पनि कमाइदियो होला कुनैले मैले डिरेक्सन गरेको अथवा मैले एक्टिङ गरेको सिनेमाहरूले प्रोड्युसरले पैसा पनि कमाइदियो होला तर मलाई कहिले पनि सटिस्फाई दिएन म सटिस्फ्याक्सन मलाई हुन सकेन कहिले पनि म सटिस्फाई छैन म आफ्नो सिनेमाबाट र अहिले आएर जुन काठमाडौँ बनाएको छु त्यसबाट म सटिस्फाई छु कि मैले डेफिनेटली जुन अहिले जुन यो मेरो सिनेमाको लाइनमा जस्तै 12-14 वर्षको जुन पनि एउटा अनुभव छ एक्सपिरियन्स छ त्यो चिजलाई मैले युटिलाइज गर्ने मौका पाएको छु आकाश अधिकारी नेपाली चलचित्र क्षेत्रमा नाम लिँदाखेरि हामीले नेपाली चलचित्रलाई इन्टरनेसनल लेभलमा पुर्याउने एउटा निर्देशक निर्माता र कलाकारको रूपमा हेरिने गर्छ पक्कै पनि काठमाडौँ पनि त्यही लेभलमा जाँदैछ छिट्टै दर्शकहरूमा जानेछ र दर्शकहरूले नेपाली चलचित्रलाई तपाईँहरूमा पुगेको त्यो चलचित्रलाई माया गर्नुहुनेछ सम्मान दिनुहुनेछ र उहाँहरूलाई केही सपोर्ट पनि गर्नुहुनेछ त्यो त अवश्य छँदैछ काठमाडौँको विषयवस्तुभित्र प्रवेश गर्नुभन्दा अगाडि काठमाडौँको एउटा कन्सेप्ट तपाईँले डेभलप गर्नुभयो होइन त्यो कन्सेप्टभित्र कसरी कलाकारहरूलाई तपाईँले सेलेक्सन गर्नुभयो होइन अब कसरी भयो यो काठमाडौँ बिस्तारै अगाडि कसरी बढ्यो पहिला के थियो भने सिनेमा मेकिङ गरेँ मैले जस्तै 2006 2007 2008 मैले युरोप स्टेट गएर सिनेमाहरू प्रस्तुत मतलब त्यहाँ मैले रिलिज गरेँ गर्दाखेरि त्यहाँबाट नै मलाई खास यो अलिकति आएको मलाई त्यहाँबाट हो किन उहाँहरूले सिनेमा हेर्दाखेरि कतिले त आहा नेपाली सिनेमा आहा गरेर ताली बजाउनु भयो सिटी बजाउनु भयो उहाँ पनि इन्जोय गर्नुभयो तर केही दर्शकहरूले जुन केही कमेन्ट्सहरू राख्नुभयो नि नेपाली सिनेमामा केही परिवर्तन आउनुपर्छ र त्यो कुरा र मेरो सोच म्याच भयो मैले अलवेज सोच्थेँ कि सिनेमा भनेको एउटा यस्तो चिज हो समाजको दर्पण हो आइना हो मिरर हो भने हामीले के दिने त समाजलाई भन्ने कुरा मैले जहिले सोचिरहेको हुन्थेँ अनि त्यो कुराले गर्दाखेरि मैले काठमाडौँ बनाउँछु काठमाडौँभित्र भइरहेका कुराहरूलाई यथार्थ कुरालाई निकाल्छु भन्ने मेरो प्रयास थियो सबैको नजिकको एउटा वर्डिङ अनि त्यसपछि मैले त्यसलाई लिन मौका पाएँ र काठमाडौँ मैले उठाएँ उठाएपछि मैले भने कलाकार यता जो सिनेमा लाइनमा भइरहनु भएको कलाकारलाई मैले एकचोटि मेरो जुन मैले स्क्रिप्ट रेडी गरेँ त्यसपछि मैले म्याच गरेर हेर्दाखेरि कोही मात्रै म्याच हुनुभयो धेरै कलाकार म्याच हुनु भएन त्यसपछि मैले के सोचेँ भने मैले नयाँ कलाकारहरू लिनुपर्छ भनेपछि अनि मैले सुरुवात गरेँ सुरुवात गर्दाखेरि सबैभन्दा पहिला मैले एउटा नयाँपन दिनुपर्छ र सिनेमा काठमाडौँलाई मेरो सुरुदेखि नै सोच थियो कि यसलाई मैले सकेसम्म म इन्टरनेसनल स्तरमा भन्दा पुर्याउँछु र यसलाई मैले विभिन्न राष्ट्रहरूमा रिलिज गर्छु त्यस्तै गरी अहिले मैले झन्डै 5-6 ल्याङ्ग्वेजमा मैले सब टाइटल गरिरहेको छु जस्तै फ्रेन्च जर्मनी अनि त्यसपछि आएर अब इङ्ग्लिस त भइहाल्छ अभियसली इटाली धेरै ल्याङ्ग्वेजहरू मैले सब टाइटल पनि गरिरहेको छु यो पिक्चरलाई त्यहाँसम्म पुर्याउनको लागि के चाहिन्छ भन्दाखेरि पहिला हामीलाई टेक्निकल हुनु पऱ्यो भन्दाखेरि के चाहिन्छ क्यामेरा राम्रो ल्याउनु पऱ्यो र हाम्रो एउटा टिम छ जस्तै मलाई सपोर्ट गर्ने जस्तै काठमाडौँका निर्माता पनि हुन् नवीन बेन अधिकारी त्यसै गरी चन्द्र महर्जनहरू हुनुहुन्छ धेरै साथीहरू हामी हरि नेपाल सन्तोष भट्टराई हामी सबै मिलेर सल्लाह गरेर अनि हामीले रेड 4K क्यामेरा ल्यायौँ काठमाडौँसँगै भित्रिएको यो क्यामेराले नेपाली चलचित्र जगतमा पनि निकै छिटो चाहिँ पब्लिसिटी पनि कमायो किनकि भन्यो भने मैले इन्डियाभन्दा पनि हामीले पहिला ल्याएको क्यामेरा यसलाई किनकि हलिउडमा आउने बित्तिकै म झन्डै 3072 नम्बरमा म थिएँ 3072 नम्बरमा म थिएँ त्यसरी क्यामेरा भित्राएपछि मैले भने यसलाई जब मैले इन्टरनेसनल रूपमा लान्छु भने मैले केही युएसबाट होइन अमेरिकाबाट हलिउडबाट केही बलिउडबाट पनि म समेट्छु भनेर अनि त्यही हिसाबले जाँदाखेरि सबैभन्दा पहिला मैले गीत रेकर्ड रेडी गरेँ त्यसपछि यसको सबै गीत मैले आफै लेखेको छु र राहुल प्रधानले यसलाई सङ्गीत दिएका छन् अनि हामी बम्बई गयौँ बम्बई गएपछि त्यहाँ हेरेको मैले सुखविन्दर सिंह एकदम चर्चामा आएका जय हो सिनेमाको गीत गाएर जय हो गीत गाएर स्लम डग इन मिलियनेयरको अस्करसम्म अस्कर अवार्डसम्म पाएँ त्यो सङ्गले भने त्यो गीत गाउने सुखविन्दर सिंहलाई म गाउँछु इन्टरनेसनल लेभलमै जो जो अगाडि मेरो त्यो चाहना थियो सुरुदेखि गएँ सुखविन्दरसँग मेरो पहिले पनि राम्रो परिचय थियो अझै उसले अहिलेसम्म नेपाली गीत गाएको थिएन र म गाउँदिन होला भन्ने सोच थियो उहाँको त्यसपछि जब मैले गएर ट्युनहरू सुनाइसकेँ मेरो गीत यो हो अनि मेरो सिचुएसन यो हो भनेपछि अनि उसले गीत गाउन थालेँ र